जापान टोकियो मैले चिठी पठाकै थिएली कता रोकियो सुन्नुभएछ यस्तै यस्तै गीतहरू मैले गाएका छन् अहिले पछिल्लो समयमा पनि नयाँ गीत लिएर आएको छु मैले त्यो पनि सुनाउँला अर्को कुरा सुन्न मन लाग्छ फेरि अब नढाटिकन ढाट्न पाइँदैन आमाहरूलाई मनपर्ने पनि छ मसँग हाम्रो ढाका टोपी लाउने बुवाहरूलाई मनपर्ने पनि छ उहाँहरूलाई के मनपर्छ हाम्रो रामा रामा गरेर आउनुभएको छ उहाँलाई त नारायणा शिव नारायणा नारा हे नारायणा शिव नारायणा मनपर्छ है नि त हजुरलाई आमाहरूलाई मनपर्ने अर्कै छ राम्रो हे कतिको इज्जती होला स्टिल दराज देला कि नदेला कतिको इज्जती होला स्टिल दराज देला कि नदेला आमाहरूलाई मन पर्ने हे भरे त बुहारी आउँछ सासुलाई बोकेर आउँछ आउँछ क्या जम्को आफ्नो आफ्नो हुन्छ नि त अब हाम्रो भाइ बहिनीहरूलाई मनपर्ने फेरि अर्कै छ ओहो त्यो अहिले नगरौँ लास्टमा भन्नुपर्छ अहिलेबाट भनिसक्यो नि थामिसक्नुहुन्न हजुर फेरि हाम्रो त मेयर साहब हाम्रो अध्यक्ष प्रमुखजी हुनुहुन्छ उहाँलाई समस्या पर्छ समस्या यहाँको यो त जोस तातो हो भने एउटा कुरा सोध्छु भाइहरूलाई सोधौँ पहिला नन हाट्नु जति लाग्छ भने त नन हाट्नु जति लाग्छ हाट्नु पाइन्छ त्यसो भए यहाँ यो नयाँ प्रेम बसेका लभ परेका तन्त्रीले हात फन्द गरिदिनुहुन्छ ल लभ परेकाले मात्रै अरूले होइन लभ परेकाले मात्रै एकजना ओ पछाड हिरोहरू पछाडि नछन् अब यसै गरी लभ परेका युवतीहरूले हात फन्द ल त लभ परेका युवती ल छैन ए भाइ यो युवतीहरूले हातै उठाउनु भएन त युवती नभए कसरी लभ पऱ्यो लभ यता यतै परिहाल्छ मैले देखिहाल्छु कता कता लभ परिहाल्छ यताको लभ यतापट्टि छ नजर पनि चिलिरहेको छ यत्रो राम्रो बहिनीहरू मेरो भाइहरूको आँखै यतै छ अब यो छोरो मान्छे कस्तो नि स्कुलमा पढ्न आउँदाखेरि नि बाटोमा यसरी यो कार्यक्रम सकेर यता घरतिर जाँदाखेरि राम्री हाम्रो यस्तो राम्रो राम्रो बहिनी यसो नजर मात्रै जुन्नुपर्छ परो मेरो परो भन्दै नजिकको साथीलाई तुरुन्तै फोन जान्छ हो कि फेरि हाम्रो बहिनीहरू ओहो यो मया प्रेम बसेर उहाँ रिडीको कालीगण्डी भन्दा पातला मरेका चाहिँ मुख चाहिँ मुखै छोटिया छ बरु राति दुईटा तिनटा सिर कोडेर खुसुक्क सुन्छ मेरो कपि भयो हाम्रो समाज यस्तो छ कि मया प्रेमी अनि यस्तो चित्त छ आफ्नो यो प्रेमिका भए आफ्नो प्रेमी क्या यो पहिला पहिला त प्रेमिका प्रेमी मयालु भन्थे अझ त्यही पनि लामो लामो यो जी अफला आफ्नो बिहे यो लुगा किन छोटो भएको छ भनेर मान्छेको बोल्ने कुरा पनि छोटो हुँदै आएको छ क्या अनि आफ्नो जी अफला आफ्नो बिहे चाहे जस्तो सुके हुँचे पुर्खे नेप्टे चेप्टे जाल खाने भान खाने गाजा खाने पर्दै नपर्ने बाको पैसा चोर्ने अर्काको मोटरसाइकल भाडामा ल्याएर पनि घुमाउने किन्न हो ऊ सलमान खानभन्दा ह्यान्डसम हो कि होइन लगाउनु पऱ्यो अब भाइहरूलाई पनि आफ्नै प्रियासी प्रेमिका जी अफ जस्तोसुकै होची पुड्की डब्ली नेप्टी चेप्टी कुहिरी थैली जस्तो भने ऐश्वर्य भएर रायबन्दी राम्री हो कि होइन ल त्यो मया प्रियति कसैको रूपलाई लगाइदिएन मनले मनलाई हाम्रो मम्मीले भन्नु त कस्तो बिहार छन् मुसाला मुसी ठिक्कै मिलाएर क्या डल्ला डल्ला छ सानो सानो थियो अलिक गाह्रो गाह्रो अलिक बिहा भएको अलिक दुःखै गरेर अनि कस्तिर चन्त नि बुहारी भनेको मुसालाई मुसी ठ्याक्कै जोडी मिलिया छ अरे यहाँ राज खानदानमा नि लभ परिया छ माया छ भने हामी एउटा झुप्रामा ओडारमा बस्छौँ त्यहाँ पनि माया छ हो कि होइन यो संसार मायामा अडेको छ रूप हेर्ने होइन बानी लिएर हेर्ने हो यस्तै यस्तै भावनाले भरिएको गीत गाउँछु एकनारायण भण्डारीले रचना सङ्गीत गर्नुभएको माया तिमी आउँदैछौ भनी माया अर्फाङ आउँदैछौ भनी छोरी आए पस्केको भात पनि सुपारी चाम्रो म त के राम्रो छु र
माया के हेरा हेरा हम राइट शुरुआत यहाँ वाला करो कहाँ कहाँ पहुँचा बस लंच सुपाई चंबो अलग इतने लाइव दिनों दोस्त अलग इतने तरह म्यूजिक बनाएंगे Thank you.